नमस्कार। यो हो समाचारमा स्वागत छ। म शशी नेपाल। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री देउवा र भारतीय समकक्षी मोदी बीच भेटवार्ता। जनकपुर जयनगर रेल सेवा र सोलु करिडोर प्रसारण लाइनको उद्घाटन। मोदीलाई नेपाल भ्रमणको निम्तो। स्थानीय निर्वाचन नजिकिएसँगै देशभर राजनीतिक दलहरूको सक्रियता बढ्यो। स्थानीय नेतृत्व नै पार्टी परिवर्तनमा आसक्त। चुनावी तालमेलमा भने दलहरू नै अलमलमा। पेट्रोलियम पदार्थ बिक्री बापतको कमिसन नपाएको भन्दै ढुवानी व्यवसायीद्वारा सेवा ठप्प। उपत्यकामा पेट्रोलको हाहाकार। तत्काल समस्या समाधान गर्न गृहमन्त्रीको निर्देशन। आर्थिक सङ्कट गहिरिँदै गएपछि श्रीलङ्कामा आपतकालको घोषणा। विदेशी मुद्राको अभावका कारण इन्धन किन्न समस्या। 12 घण्टासम्म विद्युत कटौती। र त्रिकोणात्मक T20 सिरिजमा नेपालको अपराजित यात्रा कायमै। मलेसिया 85 रनले पराजित। फाइनल खेल सोमबार नेपाल र पपुवा न्युगिनी बीच हुने। अब समाचार विस्तारमा। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले आज समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। सो भेटमा दुई देशका प्रधानमन्त्रीले संयुक्त रूपमा जनकपुर जयनगर रेल सेवा र सोलु करिडोर प्रसारण लाइनको उद्घाटन गरे। साथै देउवाले मोदी समक्ष सीमा समस्या समाधानको विषय पनि उठाएका छन्। एक रिपोर्ट। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदी बीच शनिबार औपचारिक भेटवार्ता भएको छ। सो क्रममा प्रधानमन्त्री देउवाले मोदी समक्ष सीमा समस्याको विषय उठान गरेका छन्। दुई देशका प्रधानमन्त्री बीच भएको भेटवार्तापछि भएको प्रतिनिधिमण्डल स्तरीय छलफलपछि 4वटा सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौतामा नेपाल र भारत बीच अन्तर्राष्ट्रिय सोलर अलायन्स, रेलवे सम्बन्धी प्राविधिक सहयोग, पेट्रोलियम पदार्थ आपूर्ति र नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बीच प्राविधिक विज्ञता आदान प्रदान सम्बन्धी विषयहरू समेटिएका छन्। सो क्रममा प्रधानमन्त्री देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। हैदराबाद हाउसमा भएको संयुक्त प्रेस सम्मेलनमा सम्बोधन गर्दै देउवाले मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका हुन्। Both of us agreed that exchange of a high-level visit should be regular. It helped promote mutual understanding, visit confidence. I have invited Modi ji for the visit of Nepal. We eagerly look forward welcoming Prime Minister Modi ji. संयुक्त प्रेस सम्मेलनलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको शान्ति, प्रगति र विकासको यात्रामा एक दृढ साथी भएको बताएका थिए। उनले आफूहरू बीच आपसी सहयोग, विकास परियोजनाका बारे छलफल भएको बताए। मोदीले नेपालका प्रधानमन्त्री देउवा भारतको पुरानो मित्र रहेको दाबी गर्दै नेपाल भारतको राजनैतिक विकासमा देउवाको उच्च योगदान रहेको टिप्पणी समेत गरेका छन्। देउवा जी भारत के पुराने मित्र हैं। प्रधानमंत्री के रूप में यह उनकी 5वीं भारत यात्रा है। भारत नेपाल संबंधों के विकास में देउवा जी की महत्वपूर्ण भूमिका रही है। साथै मोदी र देउवाले संयुक्त रूपमा जनकपुर जयनगर रेल सेवा र सोलु करिडोर प्रसारण लाइनको उद्घाटन गरे। दुवै प्रधानमन्त्रीले भारतको राजधानी दिल्ली स्थित हैदराबाद हाउसबाट भर्चुअल माध्यमबाट हरियो झण्डा देखाएसँगै जयनगरबाट रेल नेपालका लागि छुटेको छ। रेलसँगै देउवा र मोदीले सोलु करिडोरको प्रसारण लाइन उद्घाटन गरेका थिए। 132 केबी प्रसारण लाइनको सोलु करिडोरमा 302वटा टावर रहेका छन्। सिराहाको मिर्चैयादेखि सोलुखुम्बुको तिङ्लासम्मको प्रसारण लाइन 90 किलोमिटर लामो छ। करिडोरमा सोलुखुम्बु र आसपासका क्षेत्रका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युतलाई सोलुखुम्बु, ओखलढुङ्गा र उदयपुरमा वितरण गरी बाँकी रहेको राष्ट्रिय ग्रिडमा जोड्न सोलु करिडोर प्रसारण लाइनको निर्माण भएको हो। बनारस भ्रमण सके लगत्तै देउवा भोलि नै स्वदेश फर्किने कार्यक्रम रहेको छ।
स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन बीच चुनावी तालमेल गर्ने निर्णय भएपछि कार्यान्वयनको पक्षलाई चुनौतीपूर्ण मानिएको छ। त्यसमा पनि गठबन्धनकै नेतृत्व गरेको नेपाली कङ्ग्रेसका नेताहरूबाट चुनावी तालमेल अनुचित भएको अभिव्यक्ति आइरहेपछि झन् संशय थपिएको छ। विपक्षी भने यही मौकालाई फाइदा बनाएर चुनाव जित्ने दाउमा रहेको छ। एक रिपोर्ट। अब के नेपाली कङ्ग्रेसले घर घर जाउँ काङ्ग्रेस जिताउँ मात्रै होइन, घर घर जाउँ माओवादी जिताउँ पनि भन्नुपर्ने भएको हो। यो प्रश्न नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाको हो र यसले उनको मात्रै प्रतिनिधित्व गर्दैन। 364 दिन नेपाली कङ्ग्रेस भएर एक दिन चाहिँ माओवादी लगायतका पार्टीमा भोट हाल्ने बाध्यतामा परेका अधिकांश काङ्ग्रेस कार्यकर्ताको पनि गरिरहेको छ। एकातिर हेर्नुहोस्, हामी घर घर जाउँ काङ्ग्रेस जिताउँ भनेर भन्दैछौँ। अब गठबन्धन भइसकेपछि कुनै वडामा माओवादीले हामीले दियौँ भने त्यहाँ घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्नुहुन्छ कि घर घर जाउँ माओवादी जिताउँ भन्नुहुन्छ? यो बडा विचित्रको छ। यो एकदम अप्ठ्यारो परिस्थितिमा हामी छौँ। मैले खालि यो तपाईँहरूलाई एक्सप्लेन गर्न थालेको डिफिकल्टी हो। स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनका दलहरू बीच तालमेल गर्दै चुनावमा जाने निर्णय भएपछि कङ्ग्रेसको असन्तुष्ट पक्षले अझै यसलाई अनुचित भनिरहेको छ। वर्षौंदेखि रुखमा भोट हाल्ने बानी परेका आफ्ना कार्यकर्तालाई हँसिया हतौडामा भोट हाल्न लगाउँदा त्यसले दीर्घकालसम्म असर पर्ने उनीहरूको भनाइ छ। त्यति मात्र होइन, गठबन्धनकै दलहरू बीच चुनावमा भागभण्डा मिल्न मुस्किल रहेको नेता कोइराला बताउँछन्। नेपाली कङ्ग्रेसले 753मा 585 वटा सिट नेपाली कङ्ग्रेसको अध्यक्ष उपाध्यक्ष या मेयर हुन्छ। 585 मा हुन्छ भनिसकेपछि त्यो दिन तयार हुनुहुन्छ। खालि खलगपुरलाई मात्रै ध्यान दिएर हामीले उहाँले भनिदिनुभयो बोल्न त त्यो गर्न सक्नुहुन्छ? त्यो हिम्मत छ? छैन। त्यो निर्णय कति कार्यान्वयन हुन्छ हुँदैन कसरी हुन्छ अत्यन्त गाह्रो छ। किनभने हामीहरूको विचारै नमिल्ने पार्टीसित हामीहरूले तालमेल गरेर अगाडि जानुपर्ने आवश्यकता छ। अत्यन्त गाह्रो छ। काङ्ग्रेसको शेखर पक्षले यसअघिदेखि नै गठबन्धन गर्न नहुने मत राख्दै आएको थियो। तथापि तल्लो तहको मनोभावनालाई बुझेर पार्टीले निर्णय गर्ने भनिए पनि अनेक दबावमा परेका प्रधानमन्त्री देउबाले चुनावी तालमेल गर्नै पर्ने अडान लिएपछि अहिले कङ्ग्रेस पनि तालमेलमै होमिएको छ। तर गठबन्धनमै आबद्ध दलहरू कङ्ग्रेससँग विश्वस्त हुन सकिरहेका छैनन्। प्रधानमन्त्री देउबाले तालमेल गर्न गरेको निर्णय र शेखर पक्षले गरेको आनाकानीकै कारण माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कङ्ग्रेसले भरपर्दो आधार नदिए एमालेसँग जाने चेतावनी दिएका छन्। एमाले अध्यक्ष ओलीले पनि आफूले चाहे एक दिनमै गठबन्धन फुटाउन सक्ने चुनौती दिएका छन्। यो गठबन्धन चुनावसम्म टिक्नै नसक्ने उनको दाबी छ। नेपाली कङ्ग्रेसले कस्तासँग घाँटी जोड्छ भने बिग्रिएका, सडेका, लोकतन्त्र विरोधी, राष्ट्रियता विरोधी, बिकाऊ मालहरू जबसम्म भाँडो काम लाग्छ त्यसलाई भाँडो भनिन्छ, काम नलाग्ने भएर कुचिएर चुने भएपछि पत्रु भनिन्छ। हो त्यस्तासँग नेपाली कङ्ग्रेसले थोत्रा तत्त्वहरू र पत्रु तत्त्वहरू, प्रतिगामी तत्त्वहरू यस्ताहरूसँग कङ्ग्रेसले एकता गर्छ। उहिले होस् कि अहिले होस्, काङ्ग्रेसको जातै त्यस्तो। गठबन्धनका दलहरूबीच चुनावी तालमेलको मतभेद मत्थर नभएकै कारण एकले अर्कोलाई सजिलै मत दिने सम्भावनामाथि पनि शङ्का गरिएको छ। फरक पार्टीलाई मत हाल्नु पर्दा कार्यकर्ता बिच्किन सक्ने जोखिमसँग नेतृत्व पनि सचेत छैन। यसकै फाइदा उठाएर बलियो विरासत भएको र विभाजनपछि कमजोर धरातलमा उभिएको एमाले चुनाव जित्ने दाउ खोजिरहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचन नजिकै गर्दा देशभर राजनीतिक दलहरूको सक्रियता बढ्न थालेको छ। राजनीतिक दलहरूले पार्टी प्रवेशदेखि वडा वडामा प्रचार प्रसार कार्यालय स्थापना गरेका छन्। केन्द्रीय स्तरका नेतालाई बोलाउने र राजनीतिक प्रभाव तयार गर्ने कार्यक्रमले पनि जिल्लामा चुनावी माहौल तातेको स्पष्ट हुन्छ। एक रिपोर्ट। तराईमा गर्मीसँगै चुनावी सरगर्मी पनि बढेको छ। विभिन्न राजनीतिक दलहरूले चुनाव केन्द्रित कार्यक्रम गर्न थालेका छन्।
प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पर्साका ग्रामीण भेगमा संगठन विस्तार गर्दै पार्टी प्रवेश कार्यक्रमलाई जोड दिइरहेको छ। जिल्लाका विभिन्न नेता कार्यकर्ताहरूलाई काठमाडौँसम्म पुर्याएर पनि पार्टी प्रवेश गराइरहेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी सहित अन्य राजनीतिक दलहरूले पनि जिल्लामा चुनावी गतिविधि बढाउँदैछन्। राजनीतिक दलहरूले चुनावलाई लक्षित गरी पार्टी प्रवेश प्रशिक्षण संगठन विस्तारका कार्यक्रम गरिरहेका छन्। स्वतन्त्र उम्मेद्वारको चाहना राख्नेहरू पनि व्यक्ति व्यक्तिसँगको भेटघाटमा व्यस्त देखिन्छन्। जिल्लामा 1 महानगरपालिका, 3 नगरपालिका र 10 वटा गाउँपालिका गरी 14 वटा स्थानीय तह रहेका छन्। पर्सामा हालसम्म सत्ता गठबन्धन मध्येको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बाहेकका सबै पार्टीका अध्यक्ष र शीर्ष नेताहरू पुगिसकेका छन्। चैत 10 गते लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले वीरगञ्ज पुगेर नेता कार्यकर्ताहरूलाई प्रशिक्षण दिँदै स्थानीय तहको निर्वाचनमा जित्ने गरी खट्न निर्देशन नै दिए। यस्तै चैत 7 मा मधेस आन्दोलनका चर्चित नेता राजेश मान सिंह जनता समाजवादी पार्टीमा प्रवेश गरे। हामीहरू जनताको बीचमा रहेर काम गर्ने व्यक्ति, भोलि मलाई त्यसैबाट वञ्चित गराउन सकिन्छ भने त्यसमा रहेर म के गर्छु, यही सोचले चाहिँ नि हामीले चाहिँ सम्पूर्ण टिम बसेर चाहिँ नि एमालेमा नजाने निर्णय गरे हो। म बारम्बार भन्दै पनि आएको छु र पुनः पनि भन्न चाहन्छु, हाम्रो गन्तव्य त्यही हो। हामीले मधेसको मुद्दा छोडेको छैनौँ। गत 26 फागुनमा प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पर्साको पोखरिया नगरपालिकाका मेयर दीपनारायण रोनियालाई कंग्रेसमा प्रवेश गराए। रिजवान अन्सारी नेतृत्वको नेपाल संघीय समाजवादी पार्टीबाट मेयर बनेका रोनियार आगामी स्थानीय तह निर्वाचनमा टिकटका लागि नै कंग्रेस प्रवेश गरेको चर्चा छ। त्यसैगरी वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय सरावगी नेकपा एमालेमा प्रवेश गरे। वीरगञ्ज महानगर प्रमुख सरावगीले एमाले अध्यक्ष ओलीले लिपु लेखलाई नेपाली नक्सामा हालेर नेपालको राष्ट्रियताको पहिचान स्थापित गराएकाले आफू त्यसबाट प्रेरित भएर एमाले रोजेको बताए। मलाई लाग्यो कि अहिलेको हिसाबले, जुन हिसाबले ओलीजीले एउटा लिपु लेखको घटनाबाट नेपालको भनौँ न एउटा राष्ट्रियताको जुन पहिचान, एउटा ठुलो पहिचान उहाँले जुन इस्टाब्लिस गराइदिनु भयो, एउटा राष्ट्र सेवकको हिसाबले जुन उहाँले काम गरिदिनु, त्यसबाट मैले प्रेरित नै भएँ र त्यही कारणले गर्दा मैले एमाले नै रोजेको छु। त्यसैगरी काठमाडौँमा आयोजित एक कार्यक्रममा लोकतान्त्रिक समाजवादी पार्टीका नेता शिव पटेल एमाले प्रवेश गरे। मधेसवादी दलकै लोकप्रिय नेतालाई भित्र्याएर उम्मेद्वार बनाउँदा एमालेलाई मधेस मुद्दा समेत आफैसँग रहेको दर्शाउन सहज हुने तर्क स्थानीय नेताहरूको छ। 5 वर्षअघि एमाले हौ भनेर खुलेर हिँड्न नसक्ने पर्सामा आज मधेस आन्दोलनको अग्रभागमा रहेका नेताहरू नै एमाले प्रवेशका लागि तछाड मछाड गरिरहेका छन्। स्थानीय जानकारहरूका अनुसार यसपटक वीरगञ्ज महानगरपालिकामा एमाले, कंग्रेस र जसपाकै बीचमा मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। पर्साको स्थानीय तहको प्रमुखमा निर्वाचित भएका 4 जना जनप्रतिनिधिहरूले आफू निर्वाचित भएको पार्टी छाडिसकेका छन्। जिल्लाको 1 महानगरपालिका, 1 नगरपालिका, नगर प्रमुख र 2 गाउँपालिकाका अध्यक्षहरूले आफू निर्वाचित भएको पार्टी छाडेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको विकास गर्ने पार्टी एमाले मात्रै रहेको दावी गर्नुभएको छ। नेकपा एमाले खोटाङले सदरमुकाम दिक्तेलमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै ओलीले वृद्ध वृद्धादेखि केटाकेटीसम्मको संरक्षण र देशको विकास एमाले मात्र गर्न सक्ने बताउनुभयो। समृद्ध नेपाल निर्माण गर्दा गर्दै अब सरकार सधैँ एमाले मात्र बनाउने भयो भनेर विरोधीले जालझेल गरेर आफूलाई सरकारबाट हटाएको उहाँको भनाइ छ। देशैभरि एमालेमा जनताको लहर रहेको कारण एमाले पुनः सरकारमा जाने र समृद्ध नेपाल निर्माण गर्ने ओलीले बताउनु भयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले जितेको स्थानीय तहमा मात्रै राम्रो काम भएको दावी गर्नुभएको छ। अध्यक्ष प्रचण्डले छोरी रेणु दाहाल मेयर रहेको भरतपुर महानगरपालिकामा त सुशासन, विकास र समृद्धिको एउटा मोडल नै स्थापित छ भनेर एउटा संसदीय समितिको रिपोर्टले देखाएको बताउनुभयो। पार्टी केन्द्रीय कार्यालय पेरिसटाडामा शनिबार गोर्खा भूतपूर्व सैनिक सङ्घका अध्यक्ष कृष्ण कुमार राईलाई पार्टीमा स्वागत गर्दै उहाँले आफ्नो पार्टीले जित हासिल गरेको स्थानीय तहमा मात्रै राम्रो काम भएको तर अन्य 100 स्थानीय तहमा कामै नभएको जिकिर गर्नुभयो।
अध्यक्ष दाहालले प्रदेश र सङ्घमा आफ्नो पार्टीको नेतृत्व नहुँदा सधैँ समस्या आउने गरेको बताउनुभयो। कहाँ राम्रो काम भयो त स्थानीय पालिकाहरूमा भनेर हेर्दा 5 वटा श्रेष्ठ भएका मध्ये 3टा माओवादी केन्द्रले जितेकोमा मात्रै भयो। अरू त्यत्रो चाहिँ सयौं छन् त्यहाँ चाहिँ राम्रो काम भएन भन्ने रिपोर्ट आयो। महानगरपालिका छ, भरतपुर महानगरपालिकामा सुशासन, विकास, समृद्धिको एउटा नयाँ मोडेल छ भन्ने रिपोर्ट आयो। सबैतिर त्यस्तो आएन। तर प्रदेश र सङ्घमा माओवादीको नेतृत्व नहुँदा एउटा अन्तर्विरोध, एउटा कन्ट्रोभर्सी जहिले पनि भएको छ। अध्यक्ष दाहालले परिवर्तनका नेतृत्व आफ्नो पार्टीले गर्ने, तर त्यसलाई सम्हालेर देशको नेतृत्व गर्न नपाउँदा मुलुकमा फेरि पनि परिवर्तन खतरामा पार्ने अवस्थामा आएको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले विद्युत उत्पादन, खपत र निर्यात व्यवस्थापनलाई प्रभावकारी बनाउँदै अर्थतन्त्रमा ऊर्जा क्षेत्रको योगदान वृद्धि गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँको भिरकुटी मण्डपमा आयोजित हिमालयन हाइड्रो एक्सपोको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले आयातित बिजुलीका कारण केही वर्षअघि मात्र लोड सेडिङबाट मुक्ति पाएको उल्लेख गर्दै यसको दीर्घकालीन समाधान भनेको हाम्रो आफ्नै उत्पादन हुनु रहेको पनि स्पष्ट पार्नुभयो। त्यस अवसरमा राष्ट्रपति भण्डारीले 2 छिमेकी मुलुक भारत र चीनमा पनि विद्युत व्यापारका लागि प्रसारण लाइन निर्माण गर्ने काम सुरु भएको भन्दै त्यसले मुलुकमा यस क्षेत्रको विकासका लागि लगानी गर्न प्रतिस्पर्धाको वातावरण बन्ने विश्वास समेत व्यक्त गर्नुभयो। साथै हामी विद्युत व्यापारको युगमा प्रवेश गरिसकेका छौँ, जसका लागि हाम्रा दुवै मित्र राष्ट्रतर्फ सीमा पार प्रसारण लाइनको निर्माण भइरहेको छ। यसबाट नेपालमा जलविद्युत उत्पादन र व्यापारको सम्भावना थप अभिवृद्धि भई लगानीका लागि प्रतिस्पर्धी वातावरण निर्माण हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। राष्ट्रपति भण्डारीले साना र मझौला जलविद्युत आयोजनामा लगानी गरेर उज्यालो गाउँ बनाउने अभियानलाई तीव्रता दिन पनि निजी क्षेत्रलाई आग्रह गर्नुभयो। पेट्रोलियम पदार्थ ढुवानीकर्ताहरूले पेट्रोल ढुवानी ठप्प गर्ने उद्घोष गरेसँगै उपत्यकाको पेट्रोल पम्पहरूमा उपभोक्ताको लाइन सुरु भएको छ। पेट्रोलियम पदार्थ जस्तो अति आवश्यक वस्तुमा समेत व्यवसायीहरूको दादागिरीले गर्दा सर्वसाधारण मारमा परेका छन् भने नियमनकारी टुलु हेरेर बसिरहेका छन्। एक रिपोर्ट। दर्शकबिन, यो सवारी साधनहरूको लाइन प्रहरी प्रधान कार्यालय नक्साल स्थित पेट्रोल पम्पमा पेट्रोल हाल्नको लागि घण्टौं कुरिरहेका सर्वसाधारणको लाइन हो, जहाँ घण्टौं लाइन बसेपछि बल्ल तल्ल स्कुटरले 500 रुपैयाँको, बाइकलाई 1000 रुपैयाँको र 4 पाङ्ग्रे गाडीलाई 2000 का दरले पेट्रोल डिजेल वितरण गरिएको थियो। सर्वसाधारणको यो नामले 2072 को नाकाबन्दीको झल्को दिन्थ्यो। पेट्रोल भर्नकै लागि सर्वसाधारण आफ्नो दिनभरको कामको नै माया मारेर सवारी साधन मात्र होइन, पानीको बोतल र जर्किन सहित लाइनमा बसेका थिए। कति पेट्रोल सकेर त कतिपय भने पेट्रोल अभाव हुने चिन्ताका कारण लाइनमा बसेका थिए। रुस युक्रेन युद्धका कारण विश्व बजारमा निरन्तर पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छ। यसको प्रत्यक्ष असर नेपाली बजारमा समेत परेको छ। पछिल्लो समय लगातार पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको भन्दै निगमले पेट्रोलियम पदार्थमा दिँदै आएको 3% कमिसन फागुन 19 गते कटौती गरेपछि व्यवसायीहरूले ढुवानी ठप्प गर्ने चेतावनी दिँदै कतिपय निजी पम्प सञ्चालकहरूले बिक्री वितरण नै ठप्प गरेका कारण बजार विचलित भएको हो। यता सर्वसाधारणको शास्ति भने छुट्टै छ। लगभग 4.5 घण्टा भयो होला घुम्न, कता कता सिनामङ्गल घुमियो, यता सबै एरिया सबै घुम्यो कि नपाएर यहाँ
अब एउटा पेट्रोलियम व्यवसायले आन्दोलन गर्यो भन्दैमा अब जनताले यत्रो शास्ति पाउनु परेको छ। प्रत्येक मान्छे यहाँ दिन बितेको छ, कति काम गर्ने मान्छे हुनुहुन्छ, कति कता जाने मान्छे हुनुहुन्छ। सरकारै त्यस्तै छ हेर्नु न, अब पहुँचवाला पावरवालाहरूलाई घर घरमै जान्छ। हामी दुःख पाउने त हामी सर्वसाधारणले हो होइन, हाम्रो लागि नै हो नि यतिको गाह्रो भने त। ठुला पहुँचवालाहरूलाई कसलाई नि गाह्रो छैन कि उनीहरूले खुलेआम पाइरहेको छन्, घर घरमा पुग्छ। दैनिक सवारी साधन चलाएर आफ्नो दैनिकी चलाउने चालकहरू अझ मारमा परेका छन्। सरकारप्रति उनीहरूको आक्रोश छ। छिटो यसको समाधान खोज्नुपर्ने उनीहरू बताउँछन्। कमाउने टाइममा यसरी 2-3 घन्टा बस्दिएपछि त त्यो त गाह्रो त हुन्छ। अब के गर्नु, हाम्रो सरकारै अब यस्तो छ। अब सरकारले राम्ररी बुझ्दिएको भए त यस्तो गाह्रो त नहुने कसैलाई पनि होइन। सल्भ गर्नुहोस् तपाईँहरूको के माग, उसको अब यो जुन पेट्रोल पम्पको के माग हो होइन, अब ग्यासको त्यस्तै छ। अब सरकारले बुझेर उयो गर्नु पर्यो, सबैलाई मिलाउनु सक्नु पर्यो होइन। यसरी अब सबैलाई जनतालाई दुःख हुन्छ नि त। यो त पेट्रोल पम्पहरूमा सर्वसाधारणको भिड लागेपछि शनिबार नै कार्यवाहक प्रधानमन्त्री बालकृष्ण खाँडले पेट्रोलियम पदार्थमा देखिएको समस्या तत्काल समाधान गर्न अधिकारीहरूलाई निर्देशन दिए। तर मन्त्रीको निर्देशनको सुनवाई कहिले हुन्छ थाहा छैन। पेट्रोलियम पदार्थ ढुवानीकर्ता र नेपाल आयल निगम बीचको टसलका कारण आम सर्वसाधारण पेट्रोल उपभोग गर्नकै लागि घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता सुरु भएको छ। यो बाध्यता कति लम्बिन्छ यसै भन्न कठिन छ। यसतर्फ सरकारवालाको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अविष्ट लामा र सिरस श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। खानेपानी मन्त्री उमाकान्त चौधरीले सरकारले घोषणा गरे अनुसार चैत मसान्तसम्म मेलम्चीको पानी काठमाडौँ पुर्याउने बताउनु भएको छ। मेलम्ची खानेपानीको हेडवर्क्स बाँधस्थल हेलम्बुमा पुगेर मन्त्री चौधरीले सरकारले घोषणा गरे अनुसार चैत मसान्तसम्म मेलम्चीको पानी काठमाडौँ पुर्याउने बताउनु भएको हो। उहाँले अहिले मेलम्चीको पानी काठमाडौँ ल्याउनका लागि तीव्र गतिमा कार्ययोजना अनुसार नै मेलम्ची खानेपानी मुहान सफा गर्ने काम भइरहेको बताउनुभयो। केही प्राविधिक केही कठिनाइहरू छन्, तथापि हामी समय अवधिभित्रै घोषणा गरेकै समय अवधिभित्रै हामी काठमाडौँवासीलाई मेलम्चीको पानी पथान्तन गरेर खुवाउँछु भनेर आज पनि म प्रतिबद्ध छु र म विश्वस्त छु। त्यस्तै हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले काठमाडौँवासीलाई मेलम्चीको पानी खुवाउने हेलम्बु गाउँपालिकाको पनि दायित्व रहेको बताउनुभयो। पर्यटकीय याम सुरु भइसकै सगरमाथा क्षेत्र खुम्बुमा बाह्य पर्यटक पुग्ने क्रम सुरु भएको छ। वसन्त ऋतु सुरु हुन लागेसँगै खुम्बु क्षेत्र भित्रिने बाह्य पर्यटकको सङ्ख्यामा वृद्धि हुँदै गएको हो। एक रिपोर्ट। विश्वको सर्वोच्च शिखर सगरमाथामा अवस्थित खुम्बु क्षेत्रमा विदेशी पर्यटक आगमन सुरु भएको छ। वसन्त ऋतु सुरु हुन लागेसँगै खुम्बु क्षेत्रमा भित्रिने विशेष गरी विदेशी पर्यटकहरूको चहल पहल सुरु भएको हो। खुम्बु क्षेत्रमा केही दिन यता दैनिक 100 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकको आवागमन हुने गरेको सगरमाथा राष्ट्रिय निकुञ्ज नाम्चेले जनाएको छ। कोरोना महामारीका कारण 2 वर्षदेखि खुम्बु क्षेत्र लगभग सुनसान नै थियो। अहिले धमाधम पर्यटक आउन थालेपछि खुम्बुमा चहल पहल बढेको स्थानीयहरू बताउँछन्। यो 2-3 वर्षको लागि चाहिँ के एकदमै यो खुम्बु नै एकदम नजिक नै भन्नुपर्दा नजिक नै भएको थियो, किनभने पर्यटन पनि आएको छैन। यहाँबाट जस्तो हिमालहरूको पनि त्यो चामहरू आएको छैन, हिमालहरू पनि आएको छैन। त्यही भएर अहिले चाहिँ कोभिड पनि हट्दै गयो र कुरोहरू पनि आउन थाल्यो। त्यसैले हामी पसलम गाउँको सबै परिवार सबै खुसी छु। अहिले लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा समेत चहल पहल बढेको छ। लुक्लामा दैनिक 20 वटासम्म हेलिकप्टर र 35 वटासम्म जहाजले उडान भर्ने गरेका छन्। पर्यटक बढेसँगै ट्रेकिङ तथा होटल व्यवसायमा स्थानीयले रोजगारी पाएका छन्। होटल व्यवसाय पुनः तङ्ग्रिएको छ। लामो समयदेखि होटल बन्द गरेर घरमै रहेका व्यवसायीहरू खुम्बुका माथिल्लो क्षेत्रमा होटल तथा लजहरूमा पर्यटक आगमनको पर्खाइमा छन्। 2 वर्षको क्षतिपूर्ति नभए पनि व्यवसाय पुनः लयमा फर्किएको उनीहरूको भनाइ छ। एयरपोर्टमा भएको चहल पहल र काठमाडौँतिरको अफिसहरूले
होटलहरूको रिजर्भेसनहरू हेर्दाखेरि यो यसपालि अलिकति आशा लाग्दो नै देखिन्छ। लगातार 2 वर्षसम्म हिमाल आरोहण प्रभावित बनेको थियो। यस वर्ष सगरमाथा सहित हिमाल आरोहणका लागि समेत अनुकूल बनेको छ। एक्सपिडिसन कम्पनीहरूले आरोहणसँग सम्बन्धित सामग्रीहरू अहिले धमाधम सगरमाथा आधार शिविर पुर्याइरहेका छन्। यसपटक सगरमाथा सहित आधा दर्जन हिमाल आरोहणका लागि 500 भन्दा बढी आरोहीहरू तयारीमा छन्। ट्रेकिङका लागि समेत विभिन्न देशबाट पर्यटकहरू आगमनका लागि होटलहरू बुकिङ गरिरहेका छन्। कोरोना प्रभाव कम हुँदै गएपछि अधिकांश देशले विदेश यात्रा खुलाइसकेका छन्। नेपालमा पनि विदेशबाट आउनेहरूको लागि स्वास्थ्य मापदण्ड खुकुलो बनाएपछि पर्यटकहरूको आवागमन रुचि बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलङ्कामा आपतकालीन अवस्था लागू भएको छ। राष्ट्रपति कार्यालय अगाडि भएको प्रदर्शनले हिंसात्मक रूप लिएपछि आपतकालीन अवस्था लागू गरिएको हो। शहरमा सेना परिचालन गरिएको छ। अहिले सेनालाई शंकास्पद व्यक्तिलाई तत्काल पक्राउ गर्न सक्ने अधिकार दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। श्रीलङ्का अहिले गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। आर्थिक सङ्कटका कारण जनजीवन प्रभावित हुँदा स्थानीयहरू सरकारको विरुद्ध प्रदर्शनमा उत्रिएका छन्। विदेशी मुद्राको अभावका कारण श्रीलङ्काले इन्धन किन्न सकिरहेको छैन। अहिले श्रीलङ्कामा कम्तीमा 12 घण्टा विद्युत कटौती भइरहेको छ। यस्तै इन्धन, अत्यावश्यक खाद्यान्न सहितका सामग्रीको अभाव भएको छ। यसले सर्वसाधारणमा आक्रोश बढेका बेला सरकारले आपतकालीन अवस्था लागू गरेको हो। अब पालो खेल समाचारको। त्रिकोणात्मक T20 सिरिज अन्तर्गतको खेलमा नेपालले अपराजित यात्रा कायमै राखेको छ। टस हारेर ब्याटिङ गरेको नेपालले मलेसियालाई 224 रनको लक्ष्य दिएको थियो। नेपालले दिएको लक्ष्य पछ्याउने क्रममा मलेसिया 19.5 ओभरमा अल आउट हुँदै 138 रनमा अल आउट भयो। मलेसिया नेपालसँग 1 बल बाँकी छँदै 85 रनले पराजित भएको हो। नेपालका लागि सन्दीप लामिछानेले 3 विकेट लिए। यस्तै कमल सिंह ऐरी र दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट लिए। नेपालका लागि ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरी 57 बलको सामना गर्दै 110 रन जोड्न सफल भए भने यस्तै रोहित पौडेलले 34 बलको सामना गर्दै 51 रन जोडे। त्यस्तै कुशल भुर्तेल 12 रन, आसिफ शेख 18 रन र मोहम्मद आदिल अलामले 14 रन जोडेका थिए। नेपालसँग मलेसिया पराजित भएसँगै कुल रन रेटको आधारमा पपुवा न्युगिनी फाइनल प्रवेश गरेको छ। फाइनल खेल सोमबार त्रिवी क्रिकेटमा नेपाल र पपुवा न्युगिनी बीच हुनेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री देउवा र भारतीय समकक्षी मोदी बीच भेटवार्ता। जनकपुर जयनगर रेल सेवा र सोलु करिडोर प्रसारण लाइनको उद्घाटन। मोदीलाई नेपाल भ्रमणको निम्तो। स्थानीय निर्वाचन नजिकैसँगै देशभर राजनीतिक दलहरूको सक्रियता बढ्यो। स्थानीय नेतृत्व नै पार्टी परिवर्तनमा आसक्त। चुनावी तालमेलमा हुने दलहरूले अलमल। पेट्रोलियम पदार्थ बिक्री बापतको कमिसन नपाएको भन्दै ढुवानी व्यवसायीले पारे सेवा ठप्प। उपत्यकामा पेट्रोलको हाहाकार। तत्काल समस्या समाधान गर्न गृहमन्त्रीको निर्देशन। आर्थिक सङ्कट गहिँदै गएपछि श्रीलङ्कामा आपतकालको घोषणा। विदेशी मुद्राको अभावका कारण इन्धन किन्न समस्या। 12 घण्टासम्म विद्युत कटौती। र त्रिकोणात्मक T20 सिरिजमा नेपालको अपराजित यात्रा कायमै। मलेसिया 85 रनले पराजित। फाइनल खेल सोमबार नेपाल र पपुवा न्युगिनी बीच हुने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।